हेलो एभ्रिवन वेलकम टु नेपाल अनलाइन स्कुल तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ हामी आज क्लास सेभेनको मोरल एजुकेसनमा रहेको युनिट फोरको लास्ट लेसन है लेसन थ्री हेर्न सक्नुहुन्छ आफ्नो बुकहरू बुकमा पनि तपाईँहरूले लेसन थ्री पढ्न जाँदैछ जहाँ हाम्रो टपिक रहेको छ रेस्पेक्टिङ अदर रेस्पेक्टिङ वान सेल्फ हामीले अरूलाई सम्मान दिनु भनेकै आफूले सम्मान पाउनु हो होइन हामीले सम्मान दिएपछि नै हामीले सम्मान पाउँछौँ होइन हामीले राम्रो काम गरेपछि नै हामीले राम्रो काम रिटर्नमा पाउँछौँ यदि हामीले नराम्रो काम गऱ्यो भनेदेखि हाम्रो हामीले चाहिँ राम्रो कुरा रिटर्नमा पाउने भने त डेफिनेटली हुँदैन नि त होइन त्यही भएर हामीले इफ वी वान्ट टु गेट रेस्पे रेस्पेक्ट फर्स्ट अफ अल वी सुड रेस्पेक्ट अदर इफ यु वान्ट टु गेट रेस्पेक्ट यु सुड रेस्पेक्ट, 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 रेस्पेक्ट अदर फर्स्ट किनभने आफू यदि रेस्पेक्ट चाहन्छौ भने अरूले पहिला रेस्पेक्ट गरोस् रेस्पेक्ट सरी अरूलाई पहिला रेस्पेक्ट गर्नुपर्छ त्यसरी नै रेस्पेक्टिङ अदर अरूको सम्मान गर्नु रेस्पेक्टिङ अन सेल्फ आफ्नै सम्मान गर्नु एक्सपेक्टेड बिहेभियर्सहरूमा के के छ हेरौँ है त टु डेमोन्स्ट्रेट डेमोक्रेटिक बिहेभियर्स अब डेमोन्स्ट्रेट भनेको त प्रदर्शन गर्नु होइन प्रदर्शन गर्नु तपाईँहरूलाई थाहा नै होला है मिनिङ डेमोक्रेटिक भनेको प्रजातान्त्रिक भएर बिहेभियर भनेको त व्यवहार भइहाल्यो टु डेमोन्स्ट्रेट डेमोक्रेटिक बिहेभियर के को लागि त प्रजातान्त्रिक व्यवहार प्रदर्शन गर्नको लागि बुझ्नुभयो नि हामीले अरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ र आफूले त्यसपछि रेस्पेक्ट पाउनेछौँ टु आइडेन्टिफाई एन्ड रेस्पेक्ट रिलिजियस एन्ड कल्चरल डाइभर्सिटी इन दियर कम्युनिटी कस्तो भनेदेखि हाम्रो समाजमा मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु तपाईँहरूलाई होइन हाम्रो समाजमा धेरै किसिमको जात जाति धर्म संस्कृति होइन धेरै किसिमको सोच भएको मान्छेहरू बस्ने गर्दछन् एउटा कम्युनिटीमा मिन्स एउटा सोसाइटीमा तपाईँ सोच्नु सोच्नुहोस् न ल होइन हामी एउटै घरभित्र बस्छौँ होइन हाम्रो मम्मी हाम्रो बाबा हाम्रो हजुरबुवा हाम्रो हजुरआमा दाजुभाइ दिदीबहिनी हामी त एउटा फ्यामिली हो नि त होइन वी आर फ्रम सेम ब्लड तर पनि हाम्रो सोच मिल्दैन होइन हाम्रो फेस मिल्दैन हरेक कुराहरू मिल्दैन नि त होइन त्यसरी नै हामी पनि समाजमा बसिसकेपछि हाम्रो धेरै किसिमको कुराहरू हुन्छ जुन एकअर्कामा मिल्दैन तर त्यसलाई चाहिँ मिलाएर चाहिँ कसरी हुन्छ रेस्पेक्टिङ विथ इच अदर कसरी हुन्छ विकास गर्ने डेमोक्रेटिक कन्ट्री बनाउने प्लस डेमोक्रेटिक बिहेभियरको चाहिँ के गर्ने त प्र्याक्टिस गर्ने त्यसैले के गर्ने भनेदेखि इन्डिभिजुअली होस् अथवा नन इन्डिभिजुअली होस् होइन रिलिजियस कल्चरल जति पनि कुराहरू छ तिनीहरूलाई चाहिँ रेस्पेक्टको साथमा चाहिँ कम्युनिटीमा चाहिँ युनिटीको साथ अगाडि बढ्ने होइन आइडेन्टिफाई गर्ने कि वी सुड रेस्पेक्ट इच अदर इफ वी वान्ट टु गेट रेस्पेक्ट टु वन सेल्फ भनेर यो कुरा सदैव सम्झिने टु फर्म अ ह्याबिट अफ वर्किङ इन अ ग्रुप बाई रेस्पेक्टिङ द डिफरेन्ट भ्युज बुझ्नुभयो नि टु फर्म अ ह्याबिट अफ वर्किङ इन अ ग्रुप बाई रेस्पेक्टिङ द डिफरेन्ट भ्युज कसरी भनेदेखि हामीले काम गर्दाखेरि चाहिँ ग्रुपिङमा जस्तै भनिन्छ नि एकजनाले काम गऱ्यो भने एउटा मात्र काम फिनिस हुन्छ भनेदेखि धेरैजना मिलेर काम गऱ्यो सबैजनाको विचार विमर्श निकालेर पोइन्ट अफ भ्यूलाई सुनेर त्यसलाई स्मरण गरेर होइन सुनेर अलिकति सबैजना बसेर सम्झौता अथवा मिलेर जुलेर काम गऱ्यो भने एक घन्टामा गरिने काम हामीले आधा घन्टामा गर्न सक्छौँ त्यसरी नै समाजमा पनि कम्युनिटीमा पनि होइन कस्तो खालको ह्याबिटको विकास गर्नुपर्छ भनेदेखि वर्किङ इन कम्युनिटी सरी वर्किङ इन ग्रुप रूपमा बसेर एकअर्काको ओपिनियनलाई पोइन्ट अफ भ्यूलाई रेस्पेक्ट गरेर काम गर्ने बानीको विकास गर्नु पर्दछ अब यहाँनिर अरू पनि केही छन् होइन यस डेमोक्रेटिक बिहेभियरहरू के की, की उन्ता पार ला पार ला पार के हुन्छ हो त भनेर चाहिँ यहाँ अलिकति पोइन्ट वाइज गरेर तपाईँहरूलाई लेख देखाइएको छ म तपाईँहरूलाई पढेर सुनाउन जाँदैछु आई होप मैले तपाईँहरूलाई एक्सप्लेन गर्न सफल हुनेछु र मैले गरेको एक्सप्लेनेसन हजुरहरूले बुझ्नुहुनेछ डेमोक्रेटिक बिहेभियर्स भनेको प्रजातान्त्रिक व्यवहारहरू कस्तो खालको व्यवहारहरू त प्रजातान्त्रिक व्यवहारहरू भनेको होइन कस्तो खालको व्यवहारहरू चाहिँ हामीले कम्युनिटीमा गर्नुपर्छ त प्रजातान्त्रिक व्यवहार प्रजातान्त्रिक व्यवहार त हामीले भन्छौँ होइन अब कस्तो खालको व्यवहार हो त त्यो भनेको चाहे तपाईँ हुनसक्छ तपाईँहरूले गलत वेमा बुझेको हुनसक्नु सक्छ होइन त्यही भएर चाहिँ आजको यो पाठ चाहिँ एकदमै जरुरत छ ओके लिसन अदर्स भ्युज पेसन्सले के भन्न खोजेको भनेदेखि आफूले मात्र बोल्ने होइन कि अरूले बोलेको कम्युनिटीमा ग्रुपमा बोलेको अथवा अरूले सेकेन्ड पर्सनले बोलेको पनि सुनेर धैर्य धारण धारणका साथ सुनेर उसको ओपिनियन उसको पोइन्ट अफ भ्यू राख्ने मौका दिने ओके डेमोक्रेटिक बिहेभियरमा पर्छ वर्क टुगेदर भनेको साथमा मिलेर काम गर्ने युनाइटेड भएर काम गर्ने आइडेन्टिफाई एन्ड रेस्पेक्ट रिलिजियस कल्चर एन्ड डाइभर्सिटिज हाम्रो समाजमा धेरै किसिमको धर्म संस्कृति जात जाति भेषभूषा सोच विचार भएको मान्छे हुने भएकोले सबैलाई चाहिँ यो यस्तो किसिमको कुरा हो हामीले चाहिँ यसलाई यसरी रेस्पेक्ट गर्नुपर्छ अनि बल्ल समाजको सुधार हुन्छ विकास हुन्छ भन्नेपट्टि चाहिँ सोचेर चाहिँ डेमोक्रेटिक वेमा चाहिँ काम गर्ने रेस्पेक्टिङ विथ इच अदर ओके अर्को रहेको छ रेस्पेक्ट अदर्स रिलिजन कल्चर्स एन्ड भ्युज जहिले पनि के गर्ने त अरूको चाहिँ धर्मको संस्कृतिको अरूको विचारको पनि आदर सत्कार गर्ने अनि कि रेस्पेक्ट गर्ने यो पनि के भयो डेमोक्रेटिक बिहेभियर्समा पर्दछ फलो रुल्स एन्ड रेगुलेसन्स प्रोपरली समाजमा बसिसकेपछि परिवारमा बसिसकेपछि राष्ट्रले बनाएको समाजले बनाएको कम्युनिटीमा एउटा सर्टेन सिनियर पिपलहरूले बनाएको एउटा सर्टेन किसिमको रुल्स एन्ड रेगुलेसन हुन्छ द्याट विुड फलो इफ वी डोन्ट फलो द्याट वी विल बी पनिस्ड यस सो वी विड फलो द रुल्स एन्ड रेगुलेसन्स अफ सोसाइटी कम्युनिटी एन्ड आवर नेसन वर्क फर द वेलफेयर अफ फ्यामिली कम्युनिटी सोसाइटी एन्ड नेसन के गर्ने भनेदेखि डेमोक्रेटिक बिहेभियरमा अर्को पनि के पर्छ भनेदेखि हामीले काम गर्दाखेरि जहिले पनि परिवारको समुदायको समाजको होइन सम्पूर्ण देशको आफ्नो कन्ट्रीको नै भलाइको लागि उन्नति प्रगतिको लागि वेलफेयर भनेको उन्नति प्रगतिको लागि चाहिँ मिलेर जुलेर काम गर्ने विदाउट एनी काइन्ड अफ डिस्क्रिमिनेसन्स ओके अर्को रहेको छ टेक केयर टु फुलफिल टु राइट्स एन्ड ड्युटिज टेक केयर टु फुलफिल टु राइट्स एन्ड ड्युटिज हामीले के कुराको चाहिँ केयर गर्नु पऱ्यो विचार गर्नुपऱ्यो त हामीले जस्तै म एउटा छोरी मान्छे हो एम एजुकेटेड मैले पढिरहेको छु मैले पढाइ पनि रहेको छु भनेदेखि मैले आफूले गर्ने गर्ने दायित्वहरू जस्तै मैले घरमा कस्तो खालको दायित्वहरू पुरा गर्नुपर्छ म बाहिर पढाउनु जाँदाखेरि मैले कस्तो खालको दायित्वहरू पुरा गर्नुपर्छ र पब्लिकले हिँड्दाखेरि कस्तो खालको रेस्पोन्सिबिलिटीहरू हुन्छ मेरो होइन मेरो ड्युटिज के हो मेरो राइट्स के हो होइन यो सबै कुराहरू चाहिँ मैले केयर गरेर केयरफुल भएर चाहिँ यसको सबै कुराहरूको चाहिँ विचार गरेर यसलाई फुलफिल गर्ने अनि कि पुरा गर्ने यो भयो डेमोक्रेटिक बिहेभियर अर्को रहेको छ सर्च फर इक्वल अपर्चुनिटी जहिले पनि भेदभाव हाम्रो नेपाली समाजमा धेरैभन्दा धेरै भेदभाव रहेको छ चाहे त्यो धनी गरिबमा होस् चाहे त्यो तल्लो जात मातृ जातमा होस् चाहे त्यो कालो गोरुमा होस् चाहे त्यो जस्तो सुकै सम्पन्न र विपन्न वर्ग किन नहोस् धेरै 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 चाहिँ कस्तो छ भनेदेखि डिस्क्रिमिनेसन रहँदै आएको छ पहिलादेखि नै तर हामीले चाहिँ यो सबलाई चाहिँ बिस्तारै बिस्तारै पढेर विथ द हेल्प अफ एजुकेसन विड रिमुभ इट होइन हामीले यस्तो सोसल लेभललाई चाहिँ हटाउनु पर्छ इक्वल अपर्च्युनिटी हुनुपर्छ है समाजमा भन्ने कुरा डि डेमोक्रेटिक बिहेभियरले भन्ने गर्छ समाजमा रहेपछि चाहे त्यो काले होस् गोरे होस् नेप्टे होस् चेप्टे होस् होइन जुनसुकै जातको किन नहोस् सबैजनालाई के हुनुपर्छ त इक्वल व्यवहार हुनुपर्छ दे सुड गेट दियर राइट्स एडिङ टु द रुल्स अफ रुल्स एन्ड रेगुलेसन अफ नेसन कम्युनिटी एन्ड सोसाइटी रेस्पेक्ट अफ अपोजिङ भ्यू के गर्ने त अरू कसैको भ्यूलाई पनि रेस्पेक्ट गर्ने यदि कसैले नराम्रो कुरा भनिरहेको छ भने पनि त्यो कुरा पनि रेस्पेक्ट गर्ने त्यो कुराको पनि सुन्ने बुझ्ने के कुराहरू त उनीहरूले किन यसरी बुझिरहेको छ त यो कुरालाई चाहिँ कसरी चाहिँ हामीले सुधार गर्न सक्छौँ त भनेर अपोजिङ यानि कि अपोजिङ भनेको चाहिँ अपोजिट टाइपको कुराहरू जस्तै मैले एज अ पूर्व जाने भन्दैछु भने कसैलाई पश्चिम जाने भन्छ भने त्यो भनेको अपोजिट भयो होइन कस्तो भन्दा कन्फ्लिक्टिङ टाइपको कन्फ्लिक्टिङ टाइपको चाहिँ अब भ्युजहरू छ भने पनि विचारहरू सुन्नुभएको छ भने त्यसको पनि रेस्पेक्ट गर्नुपर्छ त्यसमा पर्छ डेमोक्रेटिक बिहेभियर बिहेभ विदाउट डिस्क्रिमिनेसन डेमोक्रेटिक बिहेभियर्समा अरू के पनि पर्छ त बिहेभ विदाउट डिस्क्रि डिस्क्रिमिनेसन हामीले भेदभाव बिना भेदभाव रहित व्यवहारको विकास गर्नुपर्छ समाजमा विहेभ विदाउट डिस्क्रिमिनेसन बुझ्नुभयो भने व्यवहार तर भेदभाव बिनाको व्यवहार हुनुपर्छ यसमा पर्छ डेमोक्रेटिक बिहेभियरमा पनि पर्दछ बिलिभ इन अदर्स बिलिभ इन अदर्स फ्रेन्ड्स टिचर्स एन्ड प्यारेन्ट्स जहिले पनि एकअर्कामा विश्वास गर्ने अथवा अरूलाई विश्वास गर्ने चाहे त्यो परिवार होस् चाहे त्यो फ्रेन्ड्स होस् चाहे त्यो प्यारेन्ट्स होस् होइन सम्पूर्ण मान्छेलाई बिलिभ गर्ने यो सबै कुराहरू के पर्छ त यो सबै हामीले पढेको कुराहरू केमा पऱ्यो त डेमोक्रेटिक बिहेभियर्सहरूमा पऱ्यो बुझ्नुभयो नि आजबाट तपाईँहरू Sure about it, की की citizen, आई एम स्योर अबाउट इट कि तपाईँहरू सबैजना क्लियर भन्नुभयो होला कि डेमोक्रेटिक बिहेभियर्स भनेको के हो र डेमोक्रेटिक बिहेभियर्समा के के पर्छ र हामी कस्तो खालको मान्छे हुनुपर्छ त टु बी गुड सिटिजन भन्ने कुरा आई होप तपाईँहरूले बुझ्नुभयो होला होइन अब हामी हेरौँ है त यहाँनिर तल दिएको छ अपाङ्गताको सम्मान गरौँ सबै भाषाभाषीको सम्मान गरौँ बालविवाहको अन्त्य गरौँ सबैको अधिकारको सम्मान गरौँ सामाजिक विभेद र छुवाछुतको अन्त्य गरौँ असल चरित्रको विकास गरौँ ज्येष्ठ नागरिकलाई सम्मान गरौँ छोराछोरी बिचको समान व्यवहार गरौँ होइन छोराछोरी बिच समान व्यवहार गरौँ अरूको सम्मान गरौँ लैङ्गिक समानता कायम राखौँ मानव मानवीय मूल्यको संरक्षण गरौँ यो सबै के हो त हाम्रो चाहिँ प्रजातान्त्रिक व्यवहारहरू होइन जुन चाहिँ हाम्रो कन्ट्रीबाट हाम्रो समाजबाट चाहिँ अझै पनि छ डेफिनेटली होइन त्योहरूलाई चाहिँ हामीले हटाउनु पर्छ हामीले मोरल एजुकेसन किन पढिरहेको छौँ त सबै कुराहरू सिक्नको लागि बुझ्नको लागि चाहिँ ताकि अहिलेसम्म जे पो जति भइरहेको छ होइन त अझै बढी इम्प्रुभ गर्न सकौँ र भोलि आउने पिँढी यानि कि अहिलेको भविष्य मात्र नहेर चाहिँ अहिलेको प्रेजेन्ट समयलाई मात्र नहेर कि भोलि आउने भविष्य आगामी आउने पिँढीमा चाहिँ योभन्दा पनि डिस्क्रिमिनेसन नहोस् डिस्क्रिमिनेसन भेदभाव होइन हरेक कुरा बाल विवाह शिक्षाको लागि हरेक कुराको लागि जुन कुराहरूमा पछि परेको छ मान्छेहरू छुवाछुतदेखि लिएर होइन हरेक कुराको सम्मान होस् चाहे सबै कुरा मा मान्छेलाई मान राइट्स एज अ राइट्स आफ्नो ड्युटिज फुलफिल गरेर चाहिँ त्यो राइट्सहरू पाओस् एज अ ह्युमन बिइङ भन्ने कुराको चाहिँ हामीले यो पाठबाट सिक्छौँ र हाम्रो मोरल एजुकेसनको बुकबाट सिक्ने पनि हामीले यही कुराहरू नै हो र आजको यो लेसनमा पनि हामीले पढ्ने यही नै हो तपाईँहरूले हेर्नु लैङ्गिकताको सम्मान गरौँ लैङ्गिकताको सम्मान गर्नुपर्छ सोसाइटीमा सबै सब भाषा भाषीको सम्मान गरौँ चाहे त जुनसुकै भाषा भाषी बोल्ने किन होस् चाहे त यदि त्यो तामाङ भाषा होस् होइन शेर्पा भाषा होस् अब नेवारी भाषा किन नहोस् सम्पूर्ण भाषाहरूको सम्मान गर्ने एकअर्कामा बाल विवाहको अन्त्य गरौँ तपाईँहरूलाई थाहा नै छ बाल विवाह त एकदमै ढुलो सजाय हो अथवा एकदमै ठुलो पाप हो भन्ने कुरा तपाईँहरूलाई बुझ्नुभयो कि होला नट गुड होइन बालविवाह पनि अन्त्य हुनुपर्छ सबैको अधिकारको सम्मान गरौँ सम्पूर्ण मान्छेको चाहिँ अधिकारको सम्मान गर्ने सामाजिक विभेद र छुवाछुतको अन्त्य गर्ने समाजमा जति पनि छुवाछुतहरू छन् चाहे त्यो जात जातिको लागि होस् चाहे त्यो वर्गको लागि होस् सबपू छुत छुवाछुतको चाहिँ अन्त्य गर्ने भनेर चाहिँ यहाँनिर एउटा सानो नारा टाइपको चाहिँ लेखिएको छ ओके ल यो बारेमा चाहिँ अब हामीहरू बुझ्यौँ होला तपाईँहरूले पनि बुझ्नुभयो होला अब हामी अलिकति अझै विस्तृत वेमा जाउँ है त किनकि यहाँ गाउँको मान्छेले चाहिँ बनाएको जसरी यहाँले एउटा होर्डिङ बोर्ड राखेर चाहिँ बनाइएको छ यो यो कुराहरू चाहिँ हुँदैन है भनेर होइन डेमोक्रेटिक बिहेभियर्सहरू यिनीहरू ल डेमोक्रेटिक बिहेभियर्स भनेको तपाईँहरूले बुझ्नु नै भयो होला होइन त ल अब हामी जाउँ प्यासेजपट्टि लेट्स ह्याभ इन्फर्मेसन अफ अ भिलेज भिलेजको चाहिँ केही थोरै चाहिँ इन्फर्मेसनहरू चाहिँ हामी बुझौँ है त के के रहेछ त धोबन इज अ भेरी ब्युटिफुल भिलेज धोबनतर भनेर सुन्नुभयो कि होला तपाईँहरूले सिन्धुलीमा पर्छ होइन सिन्धुरीमा दोबान्तर इज अ भेरी ब्युटिफुल भिलेज डिफ्रेन्ट पिपल लिभ इन दोबान्तर भेरी अलिकति फरक किसिमको मान्छेहरू दोबान्तरमा बस्ने गर्दछन् दे हेभ सेपरेट रिलिजियस एजुकेसनल सोसियल एन्ड कल्चरल बिलिफ उनीहरूको चाहिँ छुट्टै किसिमको धर्म शिक्षा प्रणाली अनि आफ्नै किसिमको संस्कृति रहँदै त्यहाँको बिलिफ सिस्टम त्यही रहेको छ अथवा त्यहाँको चाहिँ हामीहरूको भन्दा अलिकति डिफ्रेन्ट टाइपको धर्म संस्कृति शिक्षा पद्धतिहरू रहँदै आइरहेको छ विक डिजेबल्ड एन्ड डिफरेन्टली एबल पिपल आर अल्सो इन दिस भिलेज यो भिलेजमा यो दोभान्तार भन्ने भिलेज यानि कि गाउँमा चाहिँ डिजेबल् यानि कि असहाय पनि छन् धेरै किसिमको अलग अलग किसिमको मान्छेहरू चाहिँ बसोबास गर्ने गर्दछन् कर बसोबास गर्छन् द अकुपेसन्स अफ दिस पिपल आर अल्सो डिफ्रेन्ट त्यहाँ बस्ने यहाँ बस्ने मान्छेहरूको पनि इभन पेसा अकुपेसन भनेको पेसा जागिर पनि के छ फरक छ मेनी पिपल भिजिट डुबान टु इन्जोय द नेचुरल ब्युटी एन्ड लर्न अबाउट सोसाइटी पर्सपेक्टिभ धेरैभन्दा धेरै मान्छेहरू चाहिँ दुबान चाहिँ घुम्न जाने गर्छन् के को लागि त इन्जोयमेन्टको लागि नेचुरल भ्यूहरू हेर्नको लागि र त्यहाँ रहेको अल अलग किसिमको सोसल पर्सपेक्टिभहरू चाहिँ विचार गर्नको लागि सुन्नको लागि बुझ्नको लागि र इन्टरटेन्मेन्ट अथवा रमाइलोको लागि प्लस नेचर ब्युटी हेर्नको लागि जाने गर्दछन् भिजिटिङको लागि घुम्नको लागि इट इज ब्युटिफुल एज वेल एज पर पिसफुल भिलेज ओल्ड भ्यालुज एन्ड ट्रेडिसन्स आर अल्सो प्रिभिले प्रिभेल्ड इन द भिलेज अलोङ विथ द न्यु प्र्याक्टिस द पिपल आर वाइज एज वेल त्यो गाउँमा चाहिँ कस्तो छ दोबान्तर भन्ने गाउँमा चाहिँ कस्तो छ भनेदेखि एकदमै पिसफुल वातावरण शान्तमय वातावरण होइन पुरानो खालके ट्रेडिसन्सहरू सम्पदाहरू हुन्छ नि धर्म संस्कृतिहरू उनीहरूले चाहिँ जोगाइँदै आइरहेका कामहरू गरिरहेको छन् र न्यु किसिमको कामहरू पनि उनीहरूले प्र्याक्टिस गरिरहेको छन् होइन त्यहाँ चाहिँ त्यहाँको मान्छेहरू के छन् एकदमै स्ट्रङ छन् बलियो छन् बुद्धिमानी छन् पिपल फ्रम डिफ्रेन्ट कास्ट दिप पिपल फ्रम डिफ्रेन्ट कास्ट एन्ड रिलिजियस ग्रुप लिभ दियर इन द वातावरण दोबानधारमा चाहिँ कस्तो छ भने धेरै किसिमको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कास्ट यानिक जात जाति र रिलिजियस ग्रुप भनेको छुट्टै छुट्टै धर्म भएको ग्रुपको मान्छेहरू बस्ने गर्दछन् दे हेल्प इच अदर एन्ड लाइक टु वर्क ट कलेक्टिभली उनीहरू चाहिँ एकअर्कालाई सहयोग गर्छन् र ग्रुपिङमा मिलेर बसेर काम गर्नलाई रुचाउँछन् दे होल्ड डिस्कसन बिफोर दे स्टार्ट वर्क स्टार्ट एनी वर्क उनीहरूले चाहिँ केही काम सुरु गर्नुभन्दा पहिला चाहिँ पहिला एकचोटि छलफल गर्ने गर्दछन् ग्रुपमा बसेर कि यो काम यस्तो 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 हो यो काम यसरी गर्दा कस्तो होला भनेर सबैको पोइन्ट अफ भ्यू लिएर विचार गरेर मात्र काम चाहिँ स्टार्ट गर्ने गर्दछन् दे सेयर इच अदर्स भ्युज एन्ड इन्भल्भ एन्ड इन्भल्भ द पर्सन ह्याभिङ अपोजिङ भ्युज टुगेदर इन द डिफ्रेन्ट एक्टिभिटिज उनीहरूले चाहिँ सम्पूर्ण मान्छे जति पनि बसेर डिस्कस गर्दछन् केही कुराको छलफलको लागि केही कुराको कामको लागि भनेदेखि सबैको पोइन्ट अफ भ्यू सुन्ने गर्दछन् र यदि कोही मान्छेले चाहिँ अपोजिट वेमा बोल्दैछ अथवा कन्फ्लिक्ट तरिकामा बोल्दैछ भने त्यो पोइन्ट अफ भ्यूको पनि रेस्पेक्ट गरेर रे त्यसको पनि विचार सुन्ने गर्दछन् दे हेल्प इच अदर अन अन भेरियस ओकेजन्स लाइक फेस्टिभल सेलिब्रेसन्स एन्ड फेयर इरेस्पेक्टिभ अफ देयर religions values and culture they follow the rules and regulations and involve themselves in a various development work they have jud judicious dis distribution of opportunities they take a collective responsibility to help the senior citizens the weak disabled and the mar marginalized group of people त्यहाँ चाहिँ कस्तो खालको मान्छेहरू बस्छ भने धेरै किसिमको जात जाति भेषभूषा धर्म संस्कृति भएको मान्छेहरू बस्ने गर्छन् जहाँ चाहिँ उनीहरूले आफ्नो पुरातात्विक अथवा ट्रेडिसनल कल्चरहरू पनि फलो गरेर त्यसको साथमा नयाँ कल्चरलाई पनि एक्सेप्ट गरेर उनीहरू चाहिँ प्र्याक्टिस गर्ने काम गर्दछन् केही कामहरू सुरु गर्छन् भनेदेखि उनीहरूले त्यो कामलाई एक्स रेस्पेक्ट गरेर पहिला काम सुरु गर्नभन्दा अगाडि डिस्कस गरेर सम्पूर्ण मान्छेको राम्रो अथवा नराम्रो सबै पक्षहरू सुनेर एकअर्कालाई हेल्प गर्दछन् काममा पनि होइन कुनै चाहे त्यो कुनै फेस्टिभल होस् चाहे त्यो सेलिब्रेसन होस् हरेक कुराहरूमा एकअर्कालाई सहयोग गरेर आफ्नो किसिमको जुन रुल्स एन्ड रेगुलेसन छ डेभलपमेन्टको लागि त्यसको रुल्स एन्ड रेगुलेसन फलो गरेर आफ्नो ड्युटिजहरू पुरा गरेर उनीहरूलाई चाहिँ छुट्टै छुट्टै किसिमको छुट्टै छुट्टै छ ठाउँहरूमा जति पनि अपर्चुनिटी छ त्यो अपर्च्युनिटिजहरूलाई चाहिँ डिस्ट्रिब्युट कि बाँडफाँड गरेर चाहिँ मिलेर आफूभन्दा ठुलो मान्छेलाई सम्मान गरेर रेस्पेक्ट गरेर होइन कमजोर र असहाय मान्छेहरूलाई सहयोग गरेर सपोर्ट गरेर चाहिँ उनीहरू चाहिँ मान्छेहरूको विकास गर्छन् र समाजको र आफ्नो कम्युनिटी सोसाइटीको पनि एउटा सम्प्रदायलाई अडिक रूपमा राखेर चाहिँ विकास गरिरहेको छन् त्यहाँको मान्छेहरू त्यस्तो किसिमको छन् कहाँको त दोबान्तरको दे केयरफुली लिसन टु द सजेसन्स गिभन बाई रेस्पेक्टेड पर्सन अफ द भिलेज दे केयरफुली लिसन टु द सजेसन्स गिभन बाई द रेस्पेक्टेड पर्सन अफ द भिलेज दे मेक डिसिजन्स कलेक्टिभली आफ्टर डिस्कसिङ टु अल के गर्ने गर्दछन् उनीहरूले चाहिँ समाजमा चाहिँ अथवा उनीहरूको कम्युनिटीमा चाहिँ के गर्छन् भन्दा रेस्पेक्टेड यानि आफूभन्दा रेस्पेक्टेड पर्सनहरूले देखेको डिसिजनको चाहिँ सजेसन सरी सजेसनको चाहिँ रेस्पेक्ट गर्छन् होइन सबैजना मिलेर चाहिँ डिस्कसनको छलफलमा जति पनि कुरा आउँछ त्यसलाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ त्यसपछि त्यसको बि त्यसको साथसाथमा त मिलेर जुलेर काम गर्ने गर्दछन् त्यसपछि मात्र डिस्कसन पनि उनीहरूको चाहिँ कलेक्टिभ वेमा गरेको डिस्कसन पनि एउटा मिट एउटा डिसिजन भएर चाहिँ निक्लिन्छ ग्रुपिङमा गरेर मात्र ग्रुपिङको डिसिजन दे ग्रिट इच अदर इन मिटिङ्स एडिङ टु देयर कस्टम्स उनीहरूको कस्टम्सको आधारमा चाहिँ एकअर्कालाई चाहिँ ग्रिटिङ यानि कि आदर सत्कार साथ, साथमा चाहिँ हेलो हाई नमस्ते कसरी हुन्छ उनीहरू चाहिँ एकअर्कामा रेस्पेक्ट आदान प्रदान गर्ने गर्दछन् इफ एनीवाबडी डज एन्टी सोसल एक्टिभिटी दे ट्राई टु कन्भिन्स हिम अर हर इन केस अफ फर्दर मिस कन्डक्ट दे ह्यान्डओभर सच पिपल टु द कन्सर्न्ट लिगल अथोरिटी फर पनिसमेन्ट दे कलेक्टिभली हेल्प देम टु इम्प्रुभ सच बिहेभियर्स यदि होइन सोसाइटीमा बसिसकेपछि अब सबैजना राम्रो मान्छे मात्र हुन्छ भने त छैन होइन अब कुनै कुनै जग्गामा नराम्रो मान्छेहरू पनि हुन्छन् नराम्रो मान्छे भन्नुको मतलब ब्याड काम गर्ने मान्छेहरू जसले कानुन विरुद्ध आफ्नो रेस्पोन्सिबिलिटी बिर्सेर चाहिँ गलत काम गर्ने गर्दछन् त्यस्तोलाई भनिन्छ नराम्रो काम त्यस्तो कामहरू कसैले गरेदेखि उनीहरूलाई चाहिँ सम्झाउने गर्छन् बुझाउने गर्दछन् यदि त्यसरी पनि भएन भनेदेखि सोसाइटीको विरुद्धमा गएर उसले काम गर्छ भनेदेखि उसलाई चाहिँ जहाँ जुन ठाउँमा लगेर लिगली पनिसमेन्ट गराउनु पर्ने हो त्यहाँ लगेर पनि पनिसमेन्ट गराएर ग्रुपिङमा छलफल गरेर चाहिँ उनीहरूले चाहिँ एकअर्कालाई त्यो कसरी हुन्छ त्यो नराम्रोमा लाग्छ नराम्रो कामलाई चाहिँ राम्रोमा सुधार गर्ने कोसिस गर्ने गर्दछन् दे अल्सो इन्भल्भ इन्भल्भ दे अल्सो इन्भल्भ यु दे अल्सो इन्भल्भ विमेन एन्ड चिल्ड्रेन इन डिसिजन मेकिङ प्रोग्रेस प्रोसेस विच क्यान रिफ्लेक्ट देयर भ्युज इमोसन्स एन्ड सजेसन्स उनीहरूले चाहिँ छोरी मान्छे अनि कि आइमी मान्छेलाई पनि र बच्चाहरूलाई पनि आफ्नो डिसिजनमा चाहिँ उनीहरूले चाहिँ राखेर चाहिँ उनीहरूको सजेसनको उनीहरूको पोइन्ट अफ भ्यूको पनि रेस्पेक्ट गरेर चाहिँ त्यो कामको चाहिँ थालनी गर्ने गर्दछन् दे अर्गनाइज कल्चरल प्रोग्राम्स एट लिस्ट वान्स अ मन्थ टर्न बाई टर्न फर कल्चरल डेभलपमेन्ट अफ अल कास्ट क्लासेस एन्ड सेक्ट्स कस्तो गर्ने गर्छ उनीहरूले चाहिँ एभ्री मन्थ चाहिँ कल्चरल प्रोग्रामहरू राखेर कसरी हुन्छ टर्न बाई टर्न बिस्तारै होइन क आफ्नो कल्चर यहाँनिर संस्कृतिको विकास गरेर कास्ट अब छुट्टै किसिमको कास्ट भयो रिलिजन भयो होइन क्लास भयो धनी गरिब होइन सम्पन्न विपन्न जस्तो सुकै होस् नर्मल सबैलाई समान तरिकाले हेरेर चाहिँ त्यसको कसरी विकास गर्ने भन्नेपट्टि सोचेर चाहिँ उनीहरूले चाहिँ कल्चरल प्रोग्रामहरू पनि राख्ने गर्दछन् दे डु नट इग्नोर इग्नोर अर इन्सल्ट विक डिजेबल पर्सन एन्ड मर्जिनलाइज पी ग्रुप उनीहरूले चाहिँ कहिले पनि चाहिँ कहिले पनि नेभर होइन आफूभन्दा बलि कमजोर होइन रोगी असहाय व्यक्तिहरूलाई चाहिँ कहिले पनि हेप्ने चेप्ने र नराम्रो काम गर्ने कहिले पनि गर्दैनन् दे त्यस्तो मान्छेहरू जो मर्जिनलाइज भनेको चाहिँ सीमान्तकृत है सीमान्तकृत सीमान्तकृत यति यति काम यति समयसम्म यसरी गर्नुपर्दछ यति मान्छेले मात्र गर्नुपर्दछ भनेर कुनै पनि मान्छेलाई एउटा डिसिजन थोपरेर हुन्छ त्यस्तो खालको कामहरू उनीहरूले गर्ने गर्दैनन् उनीहरूले इच एन्ड एभ्री पर्सनलाई विथ रेस्पेक्ट होइन विथ हम्बल सबैजना मिलेर एकअर्काको पोइन्ट अफ भ्यू सुनेर एकअर्कालाई मिलेर जोलेर युनाइटेड भएर उनीहरूले काम गर्ने गर्दछन् इट दे आइडेन्टिफाई द एबिलिटिज एन्ड क्रिएट द इन्भाइरोमेन्ट एन्ड अपर्च्युनिटी फर देम टु बी सेल्फ रिलायन्ट दे फर मेनी पिपल फ्रम डिफ्रेन्ट प्लेसेस एन्ड कन्ट्रिज कम्स टु हेयर टु स्टडी द डेमोक्रेटिक कल्चर एन्ड बिहेभियर इन द भिलेज के हुन्छ त यस दोबान्तर ठोबान्तर भने गाउँमा चाहिँ डोमान्तर गाउँमा चाहिँ कस्तो हुन्छ भने धेरै किसिमको अपर्च्युनिटिजहरू जति पनि अपर्च्युनिटिजहरू छन् होइन उनीहरूको एबिलिटी हेरेर उनीहरूको क्षमता हेरेर चाहिँ त्यसलाई चाहिँ कसरी हुन्छ रेस्पेक्ट गरेर चाहिँ उनीहरूलाई कसरी हुन्छ इन्डिपेन्डेन्ट बनाउने भनेर चाहिँ उनीहरूलाई डिफ्रेन्ट डिफ्रेन्टहरू अपर्च्युनिटिजहरू दिएर चाहिँ कामहरू गर्न सिकाउँछन् होइन त्यस त्यस भएको हुनाले चाहिँ बाहिरको पनि धेरै ठाउँहरूको धेरै कन्ट्रीको मान्छेहरू चाहिँ त्यहाँ स्टडीको लागि जाने गर्छन् डेमोक्रेटिक कल्चर भनेको के हो त डेमोक्रेटिक बिहेभियर भनेको कस्तो हुनुपर्छ त भनेर चाहिँ त्यो गाउँ यानि कि देवान्त भन्ने गाउँमा चाहिँ दोबान्त गाउँमा चाहिँ उनीहरू चाहिँ भिलेजमा चाहिँ हेर्नको लागि स्टडीको लागि पनि जाने गर्दछन् जान्छन् भन्दै होइन मेन वाइल अ टिम अफ टिम फ्रम कैलाली हेज मेड द फलोइङ कन्क्लुजन बाई स्टडिङ द भिलेज अहिले हालको लागि चाहिँ कैलालीको Mm, कैलालीबाट चाहिँ यो कन्क्लुजन निकालेको हो यो भिलेजको स्टडीको बारेमा चाहिँ यो जुन अहिले तपाईँले पढ्दै हुनुहुन्छ द मेन क्यारेक्टरिस्टिक्स अफ द दोबान्तर आर टु लिभ टुगेदर वर्क कलेक्टिभली एन्ड ह्याभ डिस्कसन डिस्कसन्स विथ इच अदर दोबान्तर भन्ने गाउँको चाहिँ क्यारेक्टरिस्टिक्स भनेको के हो भनेदेखि मिलेर काम गर्ने मिलेर बस्ने होइन इच एन्ड एभ्री डिसिजन इच एन्ड एभ्री पोइन्ट अफ भ्यूलाई रेस्पेक्ट गर्ने र डिस्कसन सबैजना मिलेर गर्ने यानि कि छ छलफल गर्ने अल भ्युज आर रेस्पेक्टेड हियर सबै किसिमको भे बा पोइन्ट अफ भ्यूहरू सबै किसिमको भावनाहरूको आइडियाजहरूको यहाँ रेस्पेक्ट गरिन्छ चाहे त्यो नकारात्मक होस् चाहे सकारात्मक होस् सुन्ने काम अथवा त्यसको रेस्पेक्ट गर्ने काम इच एन्ड एभ्री पर्सनले गर्ने गर्दछ अल पिपल वर्क फलोइङ अल पिपल वर्क फलोइङ द रुल्स एन्ड रेगुलेसन्स सबै मान्छेले चाहिँ रुल्स एन्ड रेगुलेसनको एकदम फलो गर्ने गर्छौँ अल आर इक्वली ट्रिटेड इन द दिस भिलेज सबै यो भिलेजमा चाहिँ दवान्तर भन्ने भिलेजमा चाहिँ सबैजनालाई इक्वली ट्रिटेड हुन्छ त्यहाँदेखि कुनै पनि किसिमको डिस्क्रिमिनेसन हुँदैन नट कास्ट सिस्टम नट जेन्डर सिस्टम नट इभन क्लासेस सिस्टम ओके दे र इज अन कन्क्लुजन विथ कलेक्टिभ डिस्कसन्स उनीहरू के गर्छन् त उनीहरू जे पनि कन्क्लुजन डिस्कस गरेर के गर्छन् त सबैजनाको चाहिँ एउटै निचोड निकालेर चाहिँ उनीहरू चाहिँ डिस्कसनको डिस्कसनको चाहिँ कन्क्लुजनमा निक्लिनेकाल्दछन् इफ एनिबडी डज इलिगल एक्टिभिटिज बिकम युनियन सर्वसहमति भनिन्छ यसलाई सर्वसम्मति होइन सर्वसम्मति दे इज टु द अन कन्क्लुजन विथ कलेक्टिभ डिस्कसन इफ एनिमन डज इलिगल एक्टिभिटिज देबिकम एन्ड दे बिकम यु फर द प पनिसमेन्ट एडिङ टु द डिग्री अफ अफेन्स एज अ रिजल्ट द फिलिङ अफ लिभिङ टुगेदर विथ सेयरिङ एन्ड केयरिङ इच अदर हेज बिकम स्ट्रङ इन द भिलेज कस्तो भनेदेखि एजे कुनै पनि मान्छेले चाहिँ कुनै पनि समाजमा कम्युनिटीमा रहेको मान्छेले चाहिँ कुनै पनि किसिमको इलिगल एक्टिभिटिज इलिगल काम गर्छ भनेदेखि सबैजनाको सहमति सर्वसहमतिमा चाहिँ अब एउटा छुट्टै रेस्पेक्ट भएको सिनियर मान्छेलाई चाहिँ के गर्छ सिनियर पर्सनले चाहिँ सबैजनाको कन्क्लुजन पछि चाहिँ सर्वसहमतिमा चाहिँ उसलाई पनिसमेन्ट गर्ने गर्दछ र सबैजना मिलेर बस्ने सेयरिङ भनिन्छ नि सेयरिङ इज केयरिङ भनेर जहाँ सेयरिङ हुन्छ त्यहाँ केयरिङ हुन्छ रेस्पेक्ट हुन्छ माया हुन्छ सबै कुरा हुन्छ र अलवेज टुगेदर हुने चाहिँ सिम्टम्स हुन्छ त्यहाँ त्यही भएर चाहिँ तपाईँहरूले पनि यो भिलेजको बारेमा चाहिँ पढिसकेर चाहिँ यति कुरा त जान्नुभयो होला सेयरिङ इज केयरिङ वी सुड रेस्पेक्ट इच अदर होइन त्यसरी नै यहाँ दोबान्त भिलेजमा पनि रहेको छ र जहाँ चाहिँ मिलेर बस्ने गर्दछन् लिभिङ टुगेदर विथ सेयरिङ बाढ बाँडेर होइन आफ्नो कुराहरू सेयर गरेर फिलिङ्सहरू पोइन्ट अफ भ्यूहरू सेयर गरेर माया गरेर एकअर्कालाई उनीहरू एकदमै स्ट्रङ बलियो भएर चाहिँ त्यो भिलेजमा बस्ने गर्दछन् अब यसको एउटा सानो समरी चाहिँ हामी समरी पनि हेऱ्यौँ होला है त डेमोक्रेटिक कल्चर इज डेभलपमेन्ट इन धोमान्तर धोमान्तरमा चाहिँ डेभलप डेमोक्रेटिक कल्चरको चाहिँ डेभलप विकास भएको छ बिकज अफ दिस अल पिपल आर लिभिङ टुगेदर विथ म्युचुअल कोअपरेसन इन दिस भिलेज त्यसका कल्चरल डेभलपमेन्टको चाहिँ कल् डेमोक्रेटिक कल्चरको विकास भएको हुनाले चाहिँ त्यहाँ चाहिँ सम्पूर्ण मान्छेहरू कोअपरेटिभ भएर एकअर्कामा मिलेर जुडेर बस्ने गर्दछन् डेमोक्रेटिक कल्चर मिन्स टु प्रमोट ह्युमन भ्यालुज एन्ड टु ब्यालेन्स बिट्विन राइट्स एन्ड ड्युटिज डेमोक्रेटिक कल्चर भनेको के हो त डेमोक्रेटिक भनेको यस्तो कल्चर हो जहाँ चाहिँ यस्तो किसिमको कल्चर हो जहाँ चाहिँ ह्युमन बिइङले चाहिँ आफ्नो राइट्स र ड्युटीको चाहिँ ब्यालेन्स दुइटाको ब्यालेन्स चाहिँ मिलाएर चाहिँ ह्युमन भ्यालुजको चाहिँ राम्रोसँग मिनिङफुल कुरा राखेर चाहिँ प्रमोट गर्ने गर्दछन् होइन सिमिलरली इट इन्क्लुड्स पर्सनल सोसल एन्ड नेसनल पिस अर फिलिङ्स अ फिलिङ अफ ब्रदरहुड एन्ड अ युनिभर्सल रिलेसनसिप एमङ एमङ पिपल यो भनेको के पनि हो भनेदेखि समाजमा बसिसकेपछि होइन एकअर्कामा मिलेर बस्ने सोसल तथा नेसनल पिसको लागि पनि शान्तिको लागि पनि यसले मद्दत गर्छ एकअर्कामा एक भाइचारा ब्रदरहुड भनेको भाइचारा होइन अनि रिलेसनसिप बोल्ड राम्रो बनाएर चाहिँ युनिभर्सल नै रिलेसनसिप राम्रो बनाउन पनि यसले मद्दत गर्दछ त्यसले त डेमोक्रेटिक कल्चरले फर दिस वी सुड पार्टिसिपेट एन्ड इन्करेज अल द पार्टिसिपे अल इन्करेज अल टु पार्टिसिपेट इन डिफ्रेन्ट एक्टिभिटिज डेमोक्रेटिक बिहेभियर्स बिहेवर हेल्प्स इन बिल्डिङ क्यारेक्टर एन्ड प्रमोटिङ सोसल टोलरेन्स एन्ड क्वालिटी लाइफस्टाइल हामीले त्यस कारण चाहिँ यदि हामीले युनिभर्सली सबैजनासँग मिलेर बस्नु छ झुलेर बस्नु छ होइन एकअर्कामा भाइचारा पुरा गर्नु छ संसार अथवा नेसनल नेसनमा नै पिस ल्याउनु छ राम्रोसँग बस्नु छ भनेदेखि त्यसको लागि चाहिँ हामीले डेमोक्रेटिक कल्चरको चाहिँ अझै बढी कामहरू एक्टिभिटीहरू गर्नुपर्छ होइन त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो त त्यो कामको का इन्करेज गर्नु डि डिमोटिभेट गर्ने भने कि इन्करेज गरेर चाहिँ त्यसको एक्टिभिटीहरूलाई चाहिँ अझै बढी बढाएर डेमोक्रेटिक बिहेभियरको चाहिँ हेल्पबाट चाहिँ हामीले चाहिँ सोसल कल्चर प्रमोटिङ प्रमोट गरेर चाहिँ सोसल टोल रेन्ज र कलेक्टिभ लाइफ स्टाइलको पनि विकास गर्न सक्दछौँ जसले गर्दा चाहिँ देश एउटा समाजको एउटा परिवारको मात्र विकास नभएर चाहिँ देशको नै सम्पूर्ण देशको विकास हुन्छ र हामी युनिभर्सल वेमा पनि मिलेर जुलेर बस्न सक्दछौँ जो चाहिँ कल्चरल डेमोक्रेटिक सरी डेमोक्रेटिक कल्चरले चाहिँ एकदमै हेल्प गर्छ जसको हामीले फलो गऱ्यौँ भनेदेखि डेमोक्रेटिक कल्चर सुड बी प्राक्टिस्ड बाई इन्डिभिजुअल कम्युनिटिज एन्ड सोसाइटी इन प्र्याक्टिकल प्र्याक्टिकल लाइफ फर द वेलफेयर अफ अल पिपल सबैजनाको भलाइको लागि उन्नति र प्रगतिको लागि चाहिँ डेमोक्रेटिक कल्चरको चाहिँ प्र्याक्टिस हुन जरुरी छ चाहे त्यो चाहे त्यो व्यक्तिगत रूपमा होस् चाहे त्यो कम्युनिटी वाइज होस् चाहे त्यो सोसाइटी वाइज होस् जस्तो किनभने होस् होइन देयर इज अ इक्वल देयर इज इक्वल रोल अफ एन इन्डिभिजुअल कम्युनिटी एन्ड सोसाइटी टु डेभलप सच कल्चर यस्तो खालको कल्चर किनकि डेमोक्रेटिक कल्चर विकास गर्नलाई चाहिँ कुनै पनि किसिमको यो त्यो भन्ने हुँदैन होइन सबैजनालाई चाहिँ इक्वली वेमा राखेर चाहिँ कम्युनिटी सोसाइटी र इन्डिभिजुअली डेभलप गर्न सकिन्छ नेपाली सोसाइटी हेज अलट अफ डि डाइभर्सिटिज नेपालसम्म नेपाली समाजमा चाहिँ धेरै किसिमको विविधताहरू छन् विविधता डाइभर्सिटिज भनेको विविधताहरू छन् सो द डेमोक्रेटिक कल्चर एन्ड सिस्टम बिकम स्ट्रङ एन्ड सक्सेसफुल ओन्ली थ्रु रेस्पेक्टिङ सच डाइभर्सिटिज हाम्रो समाजमा यानि कि नेपालमा चाहिँ धेरै किसिमको विविधता भएको हुनाले चाहिँ हामी चाहिँ यहाँ चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ यो सिस्टम एकदमै बलियो र सक्सेसफुल तरिकाले गर्न सकिन्छ यदि हामीले रेस्पेक्ट विथ रेस्पेक्ट एन्ड डाइभर्सिटिज भन्नुको मतलब आदर सत्कार र विविधताको साथ हामीले डेमोक्रे डेमोक्रेटिक कल्चरको विकास गऱ्यो भनेदेखि होइन धेरै राम्रो हुन्छ यो सिस्टमलाई हामीले फलो गऱ्यो भनेदेखि देशको एउटा सोसाइटीको कम्युनिटीको देशको नै विकास हुन्छ बुझ्नुभयो नि यद्यपि तपाईँहरूलाई थाहा नै छ नेपालमा धेरै किसिमको विविधताहरू रहँदै आइरहेको छ र अझै पनि छन् इभन पिपल आर सो मच एजुकेटेड नाउ डेज देन अल्सो वी हेभ दिस काइन्ड अफ डाइभर्सिटिज सो वी सुड बी कन्सन अबाउट दिस थिङ्ग्स एन्ड वी सुड बी

अथवा भन्न खोजेको अरूको अरूलाई रेस्पेक्ट गर्नु भनेको आफ्नो रेस्पेक्ट गर्नु भन्ने कुरा तपाईँहरूले यहाँबाट बुझ्नुभयो र डेमोक्रेटिक बिहेभियर्सहरूको बारेमा बुझ्नुभयो र दोबान्तर भन्ने भिलेजमा जुन किसिमको डे दे, डेमोक्रेटिक कल्चरको विकास गरेको छ त्यसरी नै अरू पनि धेरै कुराहरू तपाईँहरूले आजको भिडियोमा बुझ्नु हुने भयो होला यदि तपाईँहरूलाई कुनै पनि किसिमको कन्फ्युजन छ भनेदेखि तपाईँहरूलाई हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ टिक टिक लगाएर प्लस हामीलाई हाम्रोहरूको नेपाल अनलाइन स्कुलको चाहिँ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ ओके दिस नम्बर इज अभाइलेबल ट्वेन्टी फोर आवर यु क्यान कल अस थ्याङ्क यू सो मच एभ्री वान